माथि गएको बादलबाट कहिले कहिले माछा पर्छ वर्षिँदाखेरि पानी वर्षा हुँदा असिना वर्षा हुँदा माछा वर्षिन्छ बादलमा त्यति सघन बादल हुन्छ र बादलमा माछा पनि आएको हुन्छ समुद्री माछाहरू कहिले कहिले जमिनमा माछा पनि वर्षिन्छ त्यहाँबाट अरू प्रदूषण चाहिँ बोक्दैन बादलले नुन चाहिँ बोक्दैन पानी बुवा काम छैन जस्तो लाग्यो तपाईहरु घर जाँदा हुन्छ अहिले आफूले भ्रष्टाचार गर्दिन कमिसन खान्न प्रधानमन्त्रीजीलाई म सोध्न चाहन्छु शासन के हो विकास के हो यसको जवाफ दिनु परेन प्रधानमन्त्रीज्यू 1 लाख रुपैयाँ जे नि बोल्दैन ल बेसाले मजाक हो यो आगामी निर्वाचनमा काठमाडौँ जिल्ला एमालेको किल्ला बालेन शाहज्यूलाई भन्न चाहन्छु ल सुरु गरौँ सुरु तिमीहरुसँग सेना छ हतियार छ सेनालाई चाहिँ ठीक ल्याछौ जनता छ तिमीहरुसँग कोठामा बसेर बौद्धिक विलास गरेर यस्तो संविधान त्यस्तो संविधान भनेर संविधान बन्ने पनि होइन बनेर त्यसले काम गर्ने पनि होइन यो कागज बाहेक केही नै हुँदैन अब जन्माउने रे अर्को नयाँ दलाइ लामा उस्तै कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको बुवा काम छैन जस्तो लाग्यो तपाईहरु घर जाँदा हुन्छ त्यो ट्रेलर हो फिल्म सुटिङ छ एक दिन तपाईको हामीले लगाइराखेको वस्त्र पनि छोडिराखेर ल लैजा मैले त ऋण तिर्न सकिनँ यो पनि लैजाऊ हैन एउटा भित्रको कट्टु चाहिँ छोडिदिन्छौ कि हजुर भन्दा त्यो पनि फुकाल भन्यो त्यो पनि नाङ्गै कुद्नु पर्ने दिन 30 खर्ब ऋण पुगिसकेको खर्ब कति हो भनेर लेख्न यहाँ आधी जतिलाई त आउँदैन पनि होला 10 किलो चामल बोक्नुहोस् 2 किलो दाल बोक्नुहोस् गुन्द्रुक बोक्नुहोस् खुर्सानी बोक्नुहोस् अलिकति नुन बोक्नुहोस् बेसार बोक्नुहोस् भाँडो बोक्नुहोस् सिरप ढसेना बोक्नुहोस् आउनुहोस् बस्नुहुन्छ काठमाडौँमै आउनुहोस् बिर्तामोडमै बस्नुहुन्छ विराटनगरमै बस्नुहुन्छ फुटबल बस्नुहुन्छ धनगढी बस्नुहुन्छ महेन्द्र राजमार्गमा बस्नुहोस् मान्छे आवा बुद्धि पनि हचुवाको अब यो भनौँ भने त मान्छे नराम्रो सम्झिन्छ हेर्नु न अनुहार कस्तो छ हेर्नु मेरो अनुहार केटीको अन्डरडक्सले मोज गर्न काम लाग्छ यसलाई सित्तैमा बजाउन पाइन्छ बरु हिजडालाई दिन दाम लाग्छ प्रधानमन्त्रीले बोल्ने शब्द हो यो के गर्न खोजेको यो एउटा कुरा बोल्नु पर्यो नि त पञ्चा खाला म हिन्दू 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 म हिन्दू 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 बुवा काम छैन जस्तो लाग्यो तपाईहरु घर जाँदा हुन्छ